न्यायकर्ता अध्याय 10। तोला र याइर इजरायलका अगुवा भएका। अबिमेलेकको पालोपछि इसाखारको एकजना मानिस, पुवाका छोरा दोदोका नाति, एफ्राइमको पहाडी देशको सामिरमा बस्ने तोला इजरायललाई छुटाउनलाई खडा भए। तिनी 23 वर्षसम्म इजरायलका अगुवा भए। अनि जब तिनी मरे तब सामिरमा गाडिए। तिनी पछि गिलादी याइर आए। तिनी 22 वर्षसम्म इजरायलका अगुवा भए। तिनका 30 जना छोराहरू थिए जो 30 वटा गधामा सवार हुन्थे। गिलाद देशमा तिनीहरूका 30 वटा सहरहरू थिए जो आजको दिनसम्म पनि हब्बात याइर कहलाइन्छ। याइर मरेपछि तिनी कामोनमा गाडिए। अम्मोनीहरूले इजरायललाई सताएका। फेरि इजरायलीहरूले अराम, सिदोन र मोआबका अम्मोनीहरू र पलिस्तीहरूका देवता देवीहरू तथा बाल र अस्तोरेत देवताहरूलाई पूजेर परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभुलाई त्यागे र उहाँको सेवा गरेनन्। यसै कारण परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस्तीहरू र अम्मोनीहरूका हातमा बेचिदिनुभयो, जसले त्यस वर्ष तिनीहरूलाई चकनाचुर पारे र दबाए। उनीहरूले यर्दनको पूर्वपट्टि एमोरीहरूको देशमा अर्थात् गिलादमा बस्ने सबै इजरायलीहरूलाई 18 वर्षसम्म सताउँदै र अत्याचार गर्दै रहे। तब यहुदा, बेन्यामिन र एफ्राइममाथि आक्रमण गर्नलाई अम्मोनीहरू यर्दन पारी तरे र इजरायल साह्रै सङ्कष्टमा पर्यो। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुको पुकारा गरेर भने, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। हामीले आफ्ना परमेश्वरलाई त्यागेर बाल देवताहरूलाई पूजेका छौँ। परमप्रभुले इजरायलीहरूलाई भन्नुभयो, जब मिश्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिद्यानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यौ, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? तर तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ। यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकार र तिनीहरूले नै तिमीहरूका दुःखको समयमा बचाउन्। तर इजरायलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौँ। हामीलाई तपाईँले जे चाहनुहुन्छ त्यही गर्नुहोस्। तर हामी तपाईँलाई बिन्ती गर्दछौँ कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवताहरूलाई त्यागे र परमप्रभुको आराधना गरे। अनि उहाँले इजरायलको दुर्गतिलाई अरू बढ्ता हेर्न सक्नु भएन। तब अम्मोनीहरू युद्धको निम्ति भेला गरिएर गिलादमा छाउनी हालेर बसे र इजरायलीहरू चाहिँ भेला भएर मिस्पामा छाउनी हाले। तब गिलादका मानिसहरूका नायकहरूले आपसमा भने, जुन मानिसले अम्मोनीहरूलाई पहिले आक्रमण गर्ला त्यही नै गिलादका बासिन्दाहरूका शासक हुनेछ। न्यायकर्ता अध्याय 11। यिप्ताले इजरायलीहरूलाई अम्मोनीहरूबाट छुटाएका। गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्यातर्फका गिलादका छोरा थिए। तर गिलादकी पत्नीले पनि तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठुला भए तब तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, त अर्की स्त्रीको छोरा होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बाँच्नलाई यिप्ता भागेर तोब देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इजरायलसित लडाईँ गरे। जब लडाईँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाईँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ। दुःख पाउँदा अब किन तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाफ दिए, यद्यपि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाईँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। यिप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाईँ गर्न फकाएर लग्यौ
र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि यिप्तालाई भने, परमप्रभु हामीहरूका बीचमा साक्षी हुनुहुन्छ। उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँले भन्नुभए झै गर्नेछौँ। तब यिप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुलाए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्ना सबै कुरा दोहोर्याए। यिप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले यिप्ताका मानिसहरूलाई यो जवाफ दिए, जब इजरायलीहरू मिस्र देशबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बोक र यर्दन नदीसम्मका हाम्रा देश लिए। यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। यिप्ताले अम्मोनका राजा कहाँ दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए। यिप्ता यसो भन्नुहुन्छ, इजरायलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए। तर जब इजरायलीहरू मिस्र देशबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गए र कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजा कहाँ दूतहरू पठाए। तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इजरायल कादेशमा नै रहे। त्यसपछि तिनीहरू एदोम र मोआबको फेरा मारेर उजाड स्थानबाट भई मोआबका पूर्वपट्टि लागे। तिनीहरूले अर्नोनको पारीपट्टि छाउनी हाले, तर तिनीहरू मोआबीहरूको देशभित्र त पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो। त्यसपछि इजरायलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पाऊँ भनी हेशबोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए। तर सिहोनले इजरायललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरे र यासामा छाउनी हालेर इजरायलसँग लडाईँ गरे। तब परमप्रभु इजरायलका परमेश्वरले सिहोन र उनका सबै मानिसहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म र उजाड स्थानदेखि यर्दन नदीसम्मै एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजा इजरायलका भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूका देवता कमोसले तिमीहरूलाई जे दिन्छ त्यही लिन्छौ होइन? त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौ। अब के तिमी मोआबका राजा सिप्पोरका छोरा बालक भन्दा असल छौ र? के उसले कहिले इजरायलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इजरायलीहरू हेशबोन, अरोवेर र तिनका चारैतिरका बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौ, तर तिमीले हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ उहाँले नै इजरायलीहरू र अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। यिप्ताको भाकल। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनासेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्ध अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कुँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होम बलि गरी चढाउनेछु। तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले अरोवेरदेखि मिन्नित र हाबिल करमिमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्।
तिनको अरू कोही छोराछोरी थिएन। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिन। यिनले जवाफ दिइन्, बुबा, तपाईले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ। तपाईले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, म माथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना सहेलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना सहेलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारित्वको निम्ति रोइन्। 2 महिनाको अन्त्यमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पूरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताकी छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। न्यायकर्ता अध्याय 12। यिप्ता र एफ्राइम। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा गए। तिनीहरूले यिप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईलाई तपाईको घर समेत जलाइदिनेछौँ। यिप्ताले जवाफ दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दैछौ? तब यिप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनास्सेबाट बागी भएर गएका हौ। गिलादीहरूले यर्दनका जाँघरहरू लिए र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोद्धथे, के त एफ्राइम होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए सिब्बोलेत भन्। त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर सिब्बोलेत भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जाँगरहरूमा पक्रेर मार्दथे। त्यसबेला एफ्राइमका 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इजरायलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। इब्सान, एलोन र अब्दोन। यिप्तापछि बेथलेहेमका इब्सान इजरायलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरू अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनी पछि जबुलुनी एलोन 10 वर्षसम्म इजरायलका अगुवा भए। तब तिनी मरे र जबुलुनका देशको अय्यालोनमा गाडिए। त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन इजरायलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आफ्नो गधामा सवारी हुन्थ्यो। तिनी 8 वर्षसम्म इजरायलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए। न्यायकर्ता अध्याय 13। सिम्सोनको जन्म। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाजी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाजी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने चाहिँ तिमीले गर्नु, होशियार हौ
दाखमद वा अरू मत्ताएको मद नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना लोग्नेलाई यसो भनेर बताइन्, परमेश्वरका एकजना मानिस म कहाँ आए। तिनको मोहडा परमेश्वरका दूतको झै थियो र हेर्नमा अति भय योग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिन र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद वा अरू मत्ताएको मद नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्मै परमेश्वरको निम्ति अलग गरिएको नाजिरी हुनेछ। तब मानुहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ तपाईँले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन्। परमेश्वरले मानोहको प्रार्थना सुन्नुभयो र परमेश्वरका दूत बारीमा बसिरहेकी ती स्त्री कहाँ फेरि आए। तिनका लोग्ने तिनीसँग थिएनन्। स्त्री झट्टै दगुरेर गई मानोहलाई भनिन्, त्यस दिन आएका ती मानिस फेरि म कहाँ आएका छन्। मानोह झट्टै तिनीसँग गए र त्यस व्यक्तिलाई भेटेर भने, के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ? तिनले भने, हो, म नै हुँ। मानोहले भने, जब तपाईँको वचन पुरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुका दूतले जवाफ दिएर भने, मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होशियारसँग पालन गर्नुपर्छ। दाखको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाखमद वा अरू मत्ताएको मद पिउनु हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ। मानोहले परमप्रभुका दूतलाई भने, कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ। परमप्रभुका दूतले जवाफ दिए, तिमीहरूले मलाई रोक्यौ भने पनि म तिमीहरूले चढाएको भोजन खान्न। तर तिमीहरूको इच्छा छ भने होम बलि तयार गर र त्यो परमप्रभुमा चढाऊ। मानोहले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन्। तब मानोहले तिनलाई भने, तपाईँको नाउँ के हो? किनकि तपाईँको वचन पुरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ। परमप्रभुका दूतले तिनलाई भने, तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ? यो नाउँ समझदेखि बाहिर छ। तब मानोहले पाठो र उचित अन्न बलि लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए। अनि मानोह र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो। जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो, तब ज्वालासँगै परमप्रभुका दूत मासतिर गए। यो देखेर मानोह र तिनकी पत्नी घोप्टो परे। त्यसपछि परमप्रभुका ती दूत मानोह र तिनकी पत्नी कहाँ फेरि देखा परेनन् र मानोहले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए। तर तिनले आफ्नी पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देखेका छौँ। तर तिनकी पत्नीले जवाफ दिइन्, परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातका होम बलि र अन्न बलि ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनुहुने थिएन वा भन्नुहुने थिएन। ती स्त्रीले एउटा छोरो जन्माइन् र तिनको नाउँ सिमसोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो। अनि त्यो सोरा र एस्तोलको बीचमा भएको महनेम दानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो। न्यायकर्ता अध्याय 14। सिमसोन र तिम्नाको स्त्री। सिमसोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बुबा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुबाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा
अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बुबालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बुबालाई थाहा थिएन। सिम्सोन आफ्ना आमा बुबासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जदै सिम्सोनलाई झम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठा लैजाई च्यातचुत गरिदिए। तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुबालाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाई। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काढेर हात चाड्दै गए। जब तिनी आफ्ना आमा बुबा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए। तर आफूले त्यो मह सिंहको सिनोबाट काडेको कुरो तिनले तिनीहरूलाई बताएनन्। तिनका बुबा त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको दस्तुर अनुसार सिम्सोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूका सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। सिम्सोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु। यी 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोर लाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अड्को हामी सुनौ त। तब तिनले तिनीहरूलाई भने, खानेबाट खाने कुरो निस्क्यो, बलियोबाट गुलियो कुरो निस्क्यो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन्। चौथो दिन तिनीहरूले सिम्सोनकी पत्नीलाई भने, तिम्रा लोग्नेलाई फकाऊ र तिनले तिमीलाई त्यो अड्को फुकाइदेऊन्, नत्र त हामी तिमीलाई र तिम्रा बाबाको घरलाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कंगाली तुल्याउनलाई निम्तो दियौ? तब सिम्सोनकी पत्नीले तिनको सामु रोई कराइकन भनी, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न। तपाईँले मेरा भाइ बन्धुहरूलाई एउटा अड्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा माता पितालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइ बसी। यसैले 7औं दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अड्को आफ्ना भाइ बन्धुहरूलाई बताइदिए। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिम्सोनलाई भने, महभन्दा गुलियो के हुन्छ र? सिंहभन्दा बलियो के हुन्छ र? सिम्सोनले भने, मेरो कोरलीलाई नजोतेका भए तिमीहरूले यो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छे मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अड्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बुबाको घरमा गइहाले। सिम्सोनकी पत्नी लोकन्त हुने मानिसलाई दिइयो। न्यायकर्ता अध्याय 15। सिम्सोनले पलिस्तीहरूलाई मारेका। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर सिम्सोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बुबाले तिनलाई जान दिएनन्। त्यसका बुबाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। तर सिम्सोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ। म साँच्ची नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे।
तिनले 2-2वटा स्यालका पुच्छर बाँधे र हरेक जोडीको बीचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका मकैका बारीहरूमा छोडिदिए। तिनले पाकिरहेका अन्न र बिटा समेत दाखबारी र भद्रक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिम्नाका तिनका ससुराले सिम्सोनकी पत्नी तिनको लोकान्तालाई दिएकोले सिम्सोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुबालाई जलाइदिए। सिम्सोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोको ओडारमा गएर बस्न लागे। सिम्सोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका। पलिस्तीहरू उक्लेर आए र यहुदामा छाउनी हाले र लहीको छेउमा छरिएर बसे। यहुदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाफ दिए, हामी सिम्सोनलाई पक्रन आएका छौँ, त्यसले हामीलाई गरे झै हामी त्यससँग गर्नेछौँ। तब यहुदाबाट 3000 मानिसहरू एतामका पहरोको ओडारमा झरे। तिनीहरूले सिम्सोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरो तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाओ। तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई 2वटा नयाँ डोरीले बाँधे र पहरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झै भए र तिनका बन्धनहरू चुडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेट्टाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरे, रास लगाएँ। गधाको बङ्गारोले मैले 1000 मान्छे मारे। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकारा गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनुभयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। सिम्सोनले त्यो पानी पिए र तिनको ताकत फर्क्यो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन्। पलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए।